यस देश देशमा जनतालाई हेर्ने हामी बाहेकहरू को छ गफ गरेर हुन्छ एकाउन्न सालमा हामीले एक सय रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता जसलाई त्यसबेला वृद्ध भत्ता भनियो एक सय रुपियाँ महिनाकोबाट सुरु गरेको अहिले तिन हजार पुर्याएका छौँ पाँच हजार पुर्याउने हाम्रो उद्देश्य छ लडाइँ झगडा सबै खेपेर दमन खेपेर हाम्रा विरुद्धका षड्यन्त्रहरू झेलेर तिनलाई पराजित गरेर यहाँ आइपुगेका छौँ त्यस कारण हामीले हामी कुनै माकुराले बनेको जालोमा परिहाल्छौँ कि भन्ने तपाईँहरू कल्पना नगर्नुहोस् नआत्दिनुहोस् हामीले जनताको माया किन पाउँछौँ यिनीहरू रिसाउँछन् कराउँछन् रुन खोज्छन् तपाईँहरूसँग सक्ने हो भने यहाँ कुस्ती खेल्न आइलाग्थे अहिले सक्ने हो भने नारा किन लायो भन्ने थिए उनको मन बद बत्पोल्छ नारा किन लायो जनताले माया गर्छ किन माया गरेको उनीहरूलाई आश्चर्य लाग्छ उनीहरूलाई किन जनताले माया गरेन होला भन्दै यस्ता कुलङ्गार दुई टिआईको पार्टी भत्काउने आफ्नो पार्टी ध्वस्त पार्ने अनि जोड जाम के टालाटोली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार टालाटोलीको सरकार बनाउन कुदिया छन् कुदिया छन् प्रधानमन्त्री खाइदिनुहोस् भने अनि जनताले यसलाई माया गर्नुपर्ने म जनतालाई आह्वान गर्न चाहन्छु यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा छिटै होस् कि अलिक पछाडि होस् बिस महिनाभित्र त पर्छ अब तेइस महिना समय बाँकी छ तर तेइस महिनाभित्र बाइस महिना बाँकी छ तर त्यसमा तिन महिना त हिउँद पर्छ त्यो हिउँदमा चुनाव हुन सक्दैन कार्तिक मङ्सिरभित्र हुनुपर्छ भनेको अठार उन्नाइस महिना छ अठार उन्नाइस महिनाभित्र चुनाव हुनुपर्छ त्यस यता जहिले होला अथवा त्यति बेला होला हरेक चुनावमा यिनीहरूलाई जनताले जवाफ दिनुपर्छ सबक सिकाउनुपर्छ यस्ता तत्त्वहरूलाई देशलाई विकास हुन नदिने अस्थिरताको खेल खेल्ने बाटा बाटामा अध्यक्षको पगडी बाँधेर हिँड्ने म त अध्यक्ष भएँ भनेर बाटा बाटा तपाईँहरूलाई अचम्म लाग्दैन मलाई त पार्टीको अध्यक्षबाट मात्रै होइन साधारण सदस्यताबाट पनि निकालेको यिनले सक्ने हो भने के गर्ने रहेछन् देख्नुभयो नि साधारण सदस्यबाट निकालेको हिजो हामी केन्द्रीय कमिटीको बैठक बस्यौँ उहाँहरू आइपुग्नु भएन पहिलेदेखि उहाँहरू आइराख्नु भएको छैन केन्द्रीय कमिटीको बैठकमा अस्ति मैले सुने पेरिस डाँडाबाट रुहावासी गर्दै अदालतको फैसला पछि बिदावादी भएर हिँड्नुभएको थियो अरे अर्याल होटलसम्म आइपुग्नु भएको छ त्यहाँ एक दुई रात बास बस्नु भएको भन्ने सुनियो अर्याल होटलमा आएर बास बस्नु भएको भन्ने सुनियो एक दुई रात बैठकमा आइपुग्नु भएको छैन प्रशस्त समय रहोस् भनेर सात गतेलाई बैठक बोलाएको छु चैत सात गते बैठक बोलाएको छु यत्रो विघ्न टेलिभिजनले खिच्या छ लाइभ दिइराख्या होला सुनिन भन्न पाइने छैन दुई हजार सतहत्तर साल चैत्र सात गते केन्द्रीय कमिटीको बैठक बालुवाटारमा बोलाएको छु केन्द्रीय कमिटीका सदस्यहरू आउनुहोला अनुपस्थित रहँदै जानुभयो भने विधानको अनुसार हुँदै जानेछ त्यस कारण म सबैले सुन्ने गरी भन्न चाहन्छु सात गतेको बैठकमा आउनु होला हिजो हामीले उहाँहरू कता जानुभयो कता जान भएको थियो बाटामा तगारो आयो अरे तगारो आएपछि कसैले फर्क भनिदियो अरे फर्किँदै हुनुहुन्छ अरे ठिक छ फर्किनुहोस् आउनुहोस् फर्किनुहोस् केही गरिदिएको छैन उहाँहरूलाई उहाँहरूले जस्तो अध्यक्षबाट निकाले भने छैन पार्टी सदस्यबाट निकाले भनेको छैन कतैबाट निकालेको छैन तर हामीले काम गर्दै गर्नका लागि काम गर्दै गर्नु परेन पार्टी चलाउँदै गर्नु परेन उहाँहरू आएपछि सल्लाहसँग गरौँला अहिले पार्टी चलाउँदै गर्नका लागि हामीले <ils भी डाए> <सलीद> केही साथीहरूलाई केही कामको जिम्मा दिएका छौँ काम त चलाउँदै गर्नुपऱ्यो नि अहिले त्यो जिम्मा दिएका छौँ त्यो जिम्मा दिँदाखेरि फेरि दलिनमा टाउको ठोकिने गरी उफ्रिराख्नु भएको छ उहाँहरू किन उफ्रिने बैठकमा आए भइगयो नि सात गते बैठकमा आउनुहोस् छलफल गरौँला कसरी अगाडि बढ्ने गरौँला म साथीहरूलाई आग्रह गर्न चाहन्छु कार्यकर्ताहरूलाई भन्न चाहन्छु अलमलमा नपर्नुहोस् अलमलमा नपर्नुहोस् बाटो नबिराउनुहोस् उलामालामा नलाग्नुहोस् पार्टीमा आउनुहोस् सुरु सुरु काम गर्नुहोस्